नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कायमै रहेको कोरोना जोखिम, त्यो जोखिमबाट बच्नका लागि अपनाउनु पर्ने न्यूनतम व्यवहारको बारेमा, आम प्रवृत्ति र त्यसका बारेमा भए गरेका प्रयास सम्बन्धी बर्दिया जिल्लाको स्थलगत सामग्री प्रस्तुत गर्छौं। यो कार्यक्रम युके एड र युनिलिभरको सहयोगमा वाटरएड नेपालद्वारा सञ्चालित HBCC परियोजना संघको साझेदारीमा तयार पारिएको हो। पछिल्लो समयमा देशभर विद्यालयहरू खुल्ने क्रम बढ्दै गएको छ। अर्कोतर्फ मानिसहरूको आवत जावत र चहल पहल पनि दैनिक जीवनमा बढ्दै गएको छ। त्यति मात्र होइन, पछिल्लो समयमा जुन किसिमको राजनीतिक गतिविधिहरू बढिरहेको छ त्यसले भिडभाड झन बढाइरहेको छ। यसरी भिडभाड र चहल पहल बढ्दै गर्दाखेरि कोरोना जोखिमबाट बच्नका लागि अपनाउनु पर्ने न्यूनतम व्यवहारहरू झन कडा रूपमा पालना गर्नुपर्ने आवश्यकता बढेको छ। तर न्यूनतम व्यवहारहरू समेत पालना गर्ने क्रम पनि घट्दै गएको पनि देखिन्छ। किन यसो भइरहेको छ त? आजको कार्यक्रममा हामी यसै सम्बन्धी बर्दिया जिल्लाको स्थलगत सामग्री प्रस्तुत गर्छौं। सबैभन्दा पहिले कार्यक्रमको सुरुवात गरौं यो स्थलगत रिपोर्टबाट। यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका क्षेत्रको दृश्य हो। देशभर कोरोनाको जोखिम अझै कायम छ। कोरोनाबाट बच्नका लागि यस किसिमका भिडभाड हुने स्थानहरूमा सकेसम्म नजाने, जानै पर्ने भएमा एक अर्काबीच 2 मिटरको दूरी कायम गर्ने, मास्कको उचित प्रयोग गर्ने व्यवहारहरू अनिवार्य नै हुन्छ। साबुन पानीले हात धुने र बारम्बार छोइरहने सतहको सेनिटाइज गर्ने जस्ता व्यवहार विद्यालय, सार्वजनिक सेवा प्रदायक कार्यालय, बजार जस्ता स्थानमा अपनाउनु पर्ने आवश्यकता छ। तर यी दृश्यहरूले यहाँ यी व्यवहारको पालना नभएको देखाउँछ। जोखिम अझै बढी प्रभावकारी त छ, तर हाम्रो सोचाइ चाहिँ फरक छ। अहिले मास्क लाउँदाखेरि उसको अनुहार कति राम्रो छ, ढाकेर छोपेर हिँड्छ, त्यो सोच बढिरहेछ। त्यो होइन, त्यो त मास्कले हामीलाई कतिको सुरक्षित दिइराखेको छ। त्यो कोरोना मात्रै होइन, हाम्रो त त्यो के अरे सर्वरोगबाट पनि सुरक्षित गर्दो रहेछ। जुन हाम्रो जति सर्वरोग छ त्यो पनि बाट सुरक्षित हुन्छौँ। त्यसैले हामी सबैले मास्क चाहिँ युज गरौँ र मास्क चाहिँ सबैले 10 रुपियाँको लागि हामी चाहिँ ठुलो चाहिँ मान्ने कुरो पनि गरौँ र 10 रुपियाँलाई फाल्तु यताउता के अरे खाने कुरो खाइहाल्छन्, गुट्खा तमाखु, त्यो सोचेर पनि कन्ट्रोल गरेर एउटा मास्क चाहिँ सुरक्षित आफ्नो ज्यानको लागि पनि सोचेर सबैले चाहिँ लगाउने चाहिँ प्रयत्न गरौँ। नै जोखिम त छ होइन, जोखिम किनकि हामी न्युजहरूमा हेरेर हुन्छौँ होइन। न्युजहरूमा हेर्दाखेरि जोखिम त देखिन्छ, किनकि दिनमा यति 500ले बढ्दै गएको छ, पोजिटिभ भइरहेछ, मान्छे 10 जना मरिरहेछ, 5 जना भइरहेको छ होइन भन्न त। तर मान्छेमा के भरम पर्यो भनेपछि कोरोना यस्तै हो, अब जसलाई रोग लाग्छ अलि बुरा खाएर अब रोग लागेको जान्छन्, अब हामीलाई अब भाग्यमा यस्तै छ भने मर्नु न त त्यस्तै भन्ने कुरो मान्छेमा भ्रम परेको छ जस्तो लाग्छ मलाई। कायमै रहेको कोरोनाको जोखिम र त्यो कोरोनाको जोखिमको बारेमा हामीले अपनाउनु पर्ने न्यूनतम व्यवहारहरू अपनाउन नसकेको दृश्य र आम मानिसहरूले व्यक्त गरेका तथ्य तथा धारणाहरू बर्दिया जिल्लामा मिल्दोजुल्दो छ। हुन त बर्दिया जिल्लामा मात्र होइन, देशभरि नै पछिल्लो समयमा यो प्रवृत्ति बढ्दै गएको छ। तर आजको कार्यक्रममा हामीले बर्दिया जिल्लालाई प्रतिनिधि जिल्लाको रूपमा प्रस्तुत गरेको हुनाले यो जिल्लामा किन यस्तो भइरहेको छ त? आजको कार्यक्रममा हामी अर्थात् अब यसपछिको श्रृङ्खलामा हामी यसै सम्बन्धीको कारण खोज्दैछौँ र जोड्दैछौँ। हेरौँ यो कारणसहितको रिपोर्ट। मुलुकभर विद्यालय, सेवा प्रदायक कार्यालय, यातायातका साथै बजार जस्ता बढी भिडभाड हुने क्षेत्रहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्। यी क्षेत्रहरू सञ्चालनमा आएसँगै जताततै भिडभाड बढ्दै गएको छ। तर कोरोना जोखिम भने कायमै छ।
यस किसिमको भिडभाडमा न्यूनतम व्यवहार पालना नगर्ने हो भने कोरोनाको जोखिम झन बढी हुन्छ। कोरोनाको जोखिमबाट बच्न मास्कको उचित प्रयोग, 2 मिटरको भौतिक दूरी कायम गर्ने, बेला बेला साबुन पानीले मिची हात धुने र बारम्बार छोइरहने सतहको सेनिटाइज गर्ने जस्ता व्यवहार अपनाउन अनिवार्य छ। यी व्यवहारको बारेमा धेरैलाई थाहा भए पनि यसको अभ्यास भने घट्दै गएको छ, जुन कुरा स्थानीय बासिन्दाहरू विभिन्न कारणहरू अघि सार्दै स्वीकार गर्छन्। कस्तो सरकारले नीति ल्याइदियो भने तपाईको कोभिड आइहाल्यो लागिहाल्यो भने तपाईँ स्वयं जिम्मेवार, मतलब सरकार नागरिकप्रति जिम्मेवार नभएको जस्तो फिल भइसकेपछि अब बिचरा एउटा निम्न स्तरको साधारण जनता भनौँ न हामीहरूले बाइचान्स कोभिड लागिहाल्यो भने पनि हामीले कहाँ जाने त त्यसको उपचार गर्न? महँगो होइन, सरकारले कुनै पनि सरकारले जनताप्रति उत्तरदायित्व नदेखाउने हुनाले पनि यस्तै हो लाइफ भनेको। अब आउँछ जान्छ, जो एकदमै त्यस्तै सङ्कीर्ण किसिमको रोग भएको मान्छेहरू छन् नि उनीहरू त जाने नै भए होइन। हामी चाहिँ अलिकति केही यसो भन्ने एउटा मानसिकता अब त्यो स्वयं सरकारले नै गराएको परिस्थिति हो कि यो अहिलेको जुन जनमानसहरूले जुन देख्नु भएको छ नि। अब सरकारले भन्छ कोभिडको लागि मास्क अनि दूरी कायम गरौँ भन्छ। अब उहाँहरू आफ्नो स्वार्थको लागि हेर्नुहोस् न, अहिले दिनानुदिन सडकमा कति जनताहरू लिएर आइराख्नु भएको छ, बसमा हुलेर लिएर आइराख्नु भएको छ भने त्यस्तो परिस्थिति भएको सरकारले नदेख्ने त्यो देशमा साधारण जनतासित त यो त स्वाभाविक कुरा हो, उहाँहरूले त त्यो युजै गर्नुहुन्न, त्यो त एकदम किन युज गर्ने भन्ने कुरा भइरहेछ नि त। कोभिडको जोखिम यद्यपि छँदैछ तर जोखिम सँगसँगै एउटा मानसिक त्रास पनि छँदैछ र बालबालिकाहरूलाई हामीले हेर्न सक्छौँ। यहाँ भाइ बहिनीहरू मास्क लगाएर अथवा ब्यागमा सेनिटाइजर राखेर पनि आउनु भएको छ र हामीले पनि सक्दो अब दूरी त यहाँ सम्भव छैन, अब डिस्टेन्स मेन्टेन गर्ने कुरा त अब त्यो परेको कुरा भयो। यस किसिमको महामारीको बेलामा विद्यालयमा पठन पाठन गर्नु आफैमा एउटा चुनौतीको अवस्था हो। तर अर्कोतर्फ जुन किसिमले हाम्रो भूगोल र हाम्रो समाज छ त्यही किसिमले भौतिक रूपमा नै विद्यार्थीहरूको उपस्थिति सहितको पठन पाठन गर्नुपर्ने दबाब र माग अभिभावकबाटै आउने गरेको छ। यही अवस्थालाई मध्यनजर गर्दै स्थानीय सरकारले आफ्नो निर्णय गरेर अधिकांश विद्यालयहरूमा पठन पाठन सुचारू गरिरहेका छन्। यसरी पठन पाठन सुचारू गर्दै गर्दाखेरि फेरि त्यहाँनिर विद्यार्थी र शिक्षक लगायत विद्यालय परिवारले अपनाउनु पर्ने न्यूनतम व्यवहारहरूको कुरा पनि जोडिएर आउँछ। विद्यालयहरूले कसरी विद्यार्थीहरूको स्वास्थ्य सुरक्षाको सुनिश्चितता गर्दै पठन पाठनलाई सुचारू गरेका छन् त? अब हामी विद्यार्थी र शिक्षकहरूको अनुभव सहितको अर्को स्थलगत रिपोर्ट यहाँनिर प्रस्तुत गर्छौँ। सरकारले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा 2077ले शिक्षक तथा विद्यार्थीहरूलाई कोभिड जोखिमबाट बच्न अपनाउनु पर्ने स्वास्थ्य सुरक्षा मापदण्डको सुनिश्चितता गर्दै विद्यालय खोल्ने निर्णयको अधिकार स्थानीय सरकारलाई दिएको छ। बर्दिया जिल्लामा 8वटा स्थानीय सरकार छन्। यी स्थानीय सरकारले तोकिएका मापदण्डलाई आधार बनाएर विद्यालय सञ्चालन गर्ने निर्णय गरेपछि अहिले प्राय सबै विद्यालय सञ्चालनमा आएका छन्। हरेक विद्यालयमा मास्कको सही प्रयोग, बारम्बार छोइरहने सतहको सफाई, साबुन पानीले मिची हात धुने र 2 मिटरको भौतिक दूरी कायम राख्ने जस्ता व्यवहारहरू अपनाउनु आवश्यक भए पनि यहाँका विद्यालयमा यी व्यवहारको सुनिश्चितता गर्नु चुनौतीपूर्ण बनेको छ। जिल्लाको अलिकति यो सामुदायिक स्कुलतर्फको राम्रो विद्यालयमा गरिन्छ अनि यहाँ अभिभावकको बच्चाहरू चाहिँ भर्ना गर्नमा एकदम जोड छ र चाप बढी छ। भर्ना हाम्रो बन्द भइसकेको छ, अहिले पनि बच्चाहरू भर्ना हुन आइरहेछन् तर हामी गर्न सकिरहेको छैनौँ। यस्तो छ। त्यसमा पनि अब कक्षामा पनि एउटा कक्षामा हामीले चाहिँ 70 जना 80 जना 110 जना राखेर पढाउँछौँ। अब चुनौती त धेरै छ। अब हामी यही हो, यो मास्क लगाएर जान्छौँ, आएर यसो साबुन पानीले हात धोइन्छ, बच्चाहरू धारामा हात धुनुपर्छ भनिएको छ, यसो अलिअलि सेनिटाइज गरिन्छ। चुनौतीको बावजुद पनि आफ्नो पेसा हो, अब काम गर्नै पर्छ। विद्यालयमा अपनाउनु पर्ने न्यूनतम व्यवहारको बारेमा विद्यार्थीहरू सचेत र जानकार भए पनि व्यवहारमा भने यो अभ्यास कमजोर देखिन्छ।
हजुर हाम्रो स्कुलमा हामी एकदम टचमा हुन्नौँ कि कसैको पनि हामी आफ्नो आफ्नो कामबाट काम आफै पढ्ने हो धेरै डिस्टेन्स मेन्टेन गरेर बस्छौँ सेनिटाइजरको युज गरेर आउँछौँ हामी डेली बेसिसमा मास्क लगाइरहेको हुन्छौँ अनि आई डोन्ट थिङ्क कि हामीलाई कोरोना सर्न सक्छ कसैले सरेछ भने कोरोना लाग्छ तर डर छ तर त्यही पनि मास्क लगाउने अनि साबुन पानीले हात धुने सेनिटाइजरको प्रयोग गर्ने यस्तै सरहरूले भन्नुहुन्छ अनि दिनदिनै मास्क चेक गर्नुहुन्छ गेटमा त्यहाँ स्टुडेन्ट बढी भएको हुनाले अहिले अलि 4-5 जना बसाल्नुहुन्छ तर नियन्त्रण मास्क लगाउनु भन्नुहुन्छ सेनिटाइजरको प्रयोग गर्ने भन्नुहुन्छ अनि साथीहरूसँग त्यति घुल नमिल्ने भन्नुहुन्छ म स्कुलबाट आउने बेला मास्क लगाएर आउँछु सरले नि भन्नुहुन्छ मास्क लगाउने नखोल्ने आफू लागि उ गर्ने सेनिटाइजर लगाएर आउँछु क्लासमा सेनिटाइजर लगाउँछु अनि टोइलेट गएर हात मुख धोएर सेनिटाइजर लगाउँछु नास्ता खाने बेलामा पनि सेनिटाइजर लगाउँछु आफू बच्नको लागि हरेक स्थानीय सरकारले त्यहाँ अध्ययनरत विद्यार्थीको स्वास्थ्य सुरक्षाको सुनिश्चित गर्नु भनेको देशभरका 81 लाख विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्नु हो। तर फेरि हरेक स्थानीय तहमा भएको कमजोर स्वास्थ्य सुरक्षाले कोरोना जोखिम उन्मुख विद्यार्थीको सङ्ख्या बढाउँछ। दर्शकवृन्द, हामीले यहाँ जुन सामग्री प्रस्तुत गरेका छौँ र विभिन्न व्यक्तिका धारणा पनि हामीले राखेका छौँ, त्यो सुन्दा र हेर्दा यस्तो लाग्छ कि आम मानिसहरूमा कोरोना सम्बन्धीको सचेतना सूचनाको बारेमा राम्रो जानकारी रहेको देखिन्छ। तर यदि त्यसलाई व्यवहारमा पालना गर्ने पाटोमा हेर्ने हो भने फेरि व्यावहारिक पाटो कमजोर देखिन्छ। वास्तवमा सूचना र जानकारी दिने र आम मानिसहरूलाई सचेत बनाउने गतिविधि र त्यसको प्रभावकारिता कस्तो छ त? आम मानिसहरूका केही प्रतिनिधि धारणा हामी यहाँनिर जोड्दैछौँ। अब मान्छेहरूले अब 10-11 महिना भइसक्यो, लगभग 1 वर्ष हुन लागिसक्यो यो कोरोना होइन, लकडाउन होइन। यसले गर्दाखेरि मान्छेहरू अब अलिकति केयर गर्नुपर्छ भन्ने मान्छेले जस्तो भिडभाडमा जाँदाखेरि अलि धेरै मान्छेको माझमा जाँदाखेरि त मास्क लगाउँछन् होइन, अभियसली लाउनै पर्छ। जस्तो सरकारी कार्यालयहरूमा पनि मास्क नलगाइकन प्रवेश गर्न चाहिँ पाइँदैन भने अब अरू सामान्य मान्छेहरू अब महिला हेर्नु न, मैले नै मास्क लगाएको छैन होइन, कतिसम्म लगाउनु होइन, भुलिन्छ कहिलेकाहीँ र चाहिँ अब कति लगाउने। अब कोरोना भनेको अब एकदमै बाजा बजाएर आउने होइन, थाहा दिएर आउने पनि होइन, अब हुने बेलामा भइहाल्छ, अब नलगाए पनि केही हुन्न भन्ने चाहिँ मानसिकता बसिसकेको छ कि कहिलेकाहीँ म यहीँनिर आउँदाखेरि याद आयो होइन, ए मास्क त ल्याएन नि हामी नगरपालिका हिँडेको भनेर ठ्याक्क याद आयो नि त। अनि यो बोर्डले पनि ओहो यो त हो नि, अझै पनि हराएको छैन हामीसँग, अझै पनि कता कता छ, हामीलाई थाहा छैन कहाँनिरबाट कति बेला सर्छ भन्ने त हामीलाई थाहा छैन। त्यो कुरा चाहिँ गराउँछ, एकदमै अभियसली गराउँछ बोर्डहरूले होइन, सञ्चार माध्यमहरूले। अब कसैले लगाएर हिँडेको देख्दाखेरि साँच्चै हो मलाई कतैबाट सर्ने पो हो कि, म उसको नजिक जाँदाखेरि मलाई कोरोना लाग्ने पो हो कि, त्यो चाहिँ एकदमै अभियसली हुन्छ, त्यो चाहिँ छ। यो चाहिँ ठाउँ ठाउँमा स्थानीय निकायमा होइन, वडामा अब त्यो ठ्याक्क चोकमा होइन, जहाँ जहाँ मान्छेहरू जम्मा हुन्छन् घुलमिल हुन्छन् त्यो ठाउँमा चाहिँ राख्दाखेरि एकदमै राम्रो र लाभदायक हुन्छ। किन भन्दा सचेत त हामीले गराउनु नै पर्छ। यो कोरोना भनेको कहिले पनि हटेर जाने चाहिँ सम्भावना छैन, किन भन्दा यसले रूप परिवर्तन गरेको छ होइन, हामीले न्युजहरूमा सुन्छौँ अर्कै प्रकारले आएको छ भनिन्छ र यो एउटा भाइरल ज्वरो पनि हो, रुगाखोकी जस्तो पनि हो भनिन्छ होइन। यो चाहिँ सचेत त सफा सुग्घरको लागि अथवा हात धोएर खाउँ मास्क लगाउँ भनेको त यो कोरोना मात्रै नभएर अरू रोगको लागि पनि रोकथाम हो नि होइन। र जस्तो रुगाखोकी लाग्ने मान्छेहरूलाई चाहिँ यो मास्क लगाएर हिँड्यो भने धुलो धुवामा टाढा बस्यो भने रोग लाग्दैन, रुगाखोकी लाग्दैन होइन। मान्छेहरू अहिले यही कोरोनाकै टाइममा हेर्नु न, कति मान्छेहरू रुगाखोकी लाएर ज्वरो आएर मान्छेहरू चाहिँ सुतिरहन्थ्यो भने अहिले यो मास्कले गर्दाखेरि कतिलाई पनि, मेरो आफ्नै अनुभव छ, मलाई 2-3 चोटि रुगा लाग्थ्यो होइन, खोकी लाग्थ्यो, तर यसपालि एउटा पनि भएन के, एकपटक पनि रुगाखोकी लागेन के भने मान्छेलाई यो सचेत गराउनको लागि एकदमै जरुरी छ। बोर्डहरू होइन, पम्पलेटहरू पर्चाहरू र सचेतनामूलक कार्यक्रमहरू चाहिँ एकदमै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। चोकमा ठाउँहरूमा बजारहरूमा भयो अनि बस स्टपहरूमा भयो यो होर्डिङ बोर्डहरू चाहिँ अझ अलि धेरै नै भएको राम्रो होइन। कोरोनाको अझै योभन्दा अलि धेरै नै विकराल रूप लिन खोजिरहेको छ, कोरोनाको अर्को भर्सन पनि आउन थालिसकेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि बच्चा बुढाबुढी अनि बच्चा बच्चीहरू र बुढाबुढीहरूलाई चाहिँ अलि विशेष केयर गरेर होइन यस्तो होर्डिङ बोर्डहरू प्रत्येक ठाउँमा लगाउँदा अझ अति उत्तम देखिन्छ। यो बोर्डले सन्देश यो जान्छ कि मान्छेहरूले 2 मिटरको दूरी कायम राखेर
कुनै पनि चिजको कारोबार गर्ने ब्याङ्क संस्था वित्तीय जे पनि होस् 2 मिटरको कायम दूरी राख्ने र मास्कको पनि प्रयोग गर्ने र बेला बेलामा हात साबुन पानीले धुने सेनिटाइजरहरू छर्ने किनभने अहिले पछिल्लो समय कोरोना भाइरस आएको हुँदा अहिले तत्कालीन हाम्रो देशमा खोपको विकसित नभएको हुनाले अझै पनि हामीले केही समय अपनाउनु पर्ने हुन्छ मास्कको प्रयोग गर्नुपर्ने हुन्छ सेनिटाइजरको प्रयोग गर्नुपर्ने हुन्छ र हात बेला बेलामा साबुन पानीले धुनु पनि पर्ने हुन्छ र 2 मिटरको दूरी कायम गरेर आर्थिक कारोबारहरू केही पनि कुराहरू गर्नुपर्ने हुन्छ त्यो गर्दा हामी सबैलाई हाम्रो लागि स्वास्थ्यको लागि सुरक्षित राम्रो भविष्यको कुरा हो मान्छेले कहीँ कहीँ बिर्स्यो भने यो बोर्ड देखे पनि अझै पनि रहेछ गर्नुपर्छ भन्ने कुरा एउटा मान्छेको दिमागमा चेतना भन्ने कुराहरूको विकास हुन्छ र मान्छेले फेरि पुनः बिर्से पनि फेरि त्यसलाई रियलाइज गरेर युज गर्ने कुराहरू गरेर अगाडि बढ्नुहुन्छ यो सन्देशहरू छ जस्तो भनौँ न अब रेडियो बक्स छ मेगाहर्जबाट हामीले आफूले पनि उत्पादन गरियो सर कोभिड-19 सम्बन्धी केही सन्देशहरू र यसरी अब विभिन्न हाम्रो पार्टनरै भनौँ होइन सर जस्तो वाटर हेडका कुराहरू भयो युनिसेफका कुराहरू भयो त्यसपछि इक्वलिक्सिस भयो जनस्वास्थ्यले दियो सर हामीलाई उहाँहरू सबैको जिङ्गल बजाउँदाखेरि पनि अहिले सर एउटा कुरो के भएको छ भन्दाखेरि सर तपाईँको चाहिँ हाम्रो परिवर्तन चाहिँ छ जस्तो साबुन पानीले हात धुने एउटा कुराको यो एकदमै हामीले बानी देख्यौँ सर र अर्को कुरो के छ भन्दा अलिकति दूरीको जो सामाजिक दूरीको कुरा छ त्यो पनि एउटा फरक चाहिँ छ सर जस्तो मास्क अलिकति मान्छेले झ्याउ के हो त्यसले गर्दा हो नत्र भने यो कुरा चाहिँ लागू भएको छ र जस्तो कार्यक्रम एउटा कुरो के भेटाएको छौँ सर हामीले अहिले यस्ता यस्ता सन्देशहरू जाँदाखेरि रेडियो सुन्नेमा जस्तो पहिला केही कुरा घटेको थियो सर रेडियो सुन्नेमा भनेदेखि यो सन्देशहरू जो गइरहेछ जस्तो भनौँ न अब स्वास्थ्यका कुराहरू छन् यसले गर्दा अलिकति रेडियो सुन्नेमा के अरे श्रोताको वृद्धि पनि भएको छ सर त्यसले गर्दाखेरि पनि सन्देश गएको छ भन्ने मलाई लाग्छ सर दर्शकवृन्द यहाँनिर जुन किसिमका प्रतिनिधि धारणाहरू प्रस्तुत भएका छन् ती धारणाले स्पष्ट देखाउँछन् कि कोरोना जोखिमबाट कसरी बच्ने र त्यो बच्नका लागि अपनाउनु पर्ने न्यूनतम व्यवहारहरूको सम्बन्धमा जारी गरिएका सूचना र सन्देशहरू प्रभावकारी छन् र पर्याप्त जस्तै पनि छन् तर ती सन्देशले दिएका र भनेका कुराहरू व्यवहारमा पालना गर्न सकिएको छैन यसले गर्दा कोरोनाको जोखिम बढ्न सक्ने हो कि भन्ने चिन्ता पनि देखिएको छ स्वास्थ्य कार्यालयले कोरोनाको जोखिमलाई यो बर्दिया जिल्लामा कसरी हेरेको छ त अब हामी स्वास्थ्य कार्यालयको धारणा यहाँनिर प्रस्तुत गर्छौँ जिल्लाभित्र रहेका स्थानीय तहका स्वास्थ्य शाखाहरू र स्वास्थ्य शाखाभित्रको सञ्जाल स्वास्थ्य संस्थाहरू छ स्वयंसेविका लेभलसम्म कोभिड रोकथामसँग सम्बन्धित मेन की पोइन्टहरू भन्नाले चाहिँ डिस्टेन्सिङका कुराहरू मास्क लगाउने कुराहरू सेनिटेसनका कुराहरूको बारेमा मेसेजहरू कम्युनिटी लेभलसम्म नै गएको छ तर एउटा कुरा चाहिँ के हो भनेपछि यो बानी व्यवहार परिवर्तन चाहिँ गाह्रो कुरा हो बानी व्यवहार परिवर्तन तपाईँ हामीमै पनि केही कुराहरू हामीले थाहा हुन्छ त्यो चेन्ज गर्न सक्दैनौँ त्यो चाहिँ गाह्रो छ सबैलाई थाहा छ मास्क लाएर हिँड्नुपर्छ भन्ने थाहा छ मास्कको सही उपयोग गर्ने कुराहरू पनि यो नेपालमा चाहिँ चैत 11 पछिको लकडाउनले सबै नेपालीलाई सिकाएको छ मृत्यु भएको देख्दाखेरि 1-2 दिनसम्म मास्क लाइन्छ लाउनुहुन्छ त्यसपछि चाहिँ पछि दिनमा अहिले रिस्क त छ रिस्क नभएको जस्तो इन्भाइरोमेन्ट बाहिर देखिन्छ त्यसले गर्दाखेरि सञ्चार माध्यमहरूबाट र स्कुलहरूबाट पनि हामीले जहाँ जहाँ भिड हुने मालपोत कार्यालय राजस्व कार्यालयहरू नापी कार्यालयहरू त्यसै गरेर जिल्ला प्रशासन जिल्ला अदालत स्थानीय तहका पालिकाहरू तिनी लेभलमा पनि अहिले जस्तो स्टिकरहरू यस्तो स्टिकरहरू हैन हामीले सूचनाका सन्देशमूलक होर्डिङ बोर्डहरू त्यस्तो टाँस्ने व्यवस्था गरेका छौँ र समाचार सम्प्रेषण गरेको छ समस्या भनेको त्यही हो हाम्रो चाहिँ मेन समस्या भनेको चाहिँ मान्छेले चाहिँ अप्लाइड कति गर्छ भन्ने कुरा हो त्यो अप्लाइड कुरा गर्न आवश्यक पनि छ यति अहिलेको मोर्टालिटी हेर्ने हो भनेपछि कोभिड पोजिटिभ भएका व्यक्तिहरूमा चाहिँ 1-3% मोर्टालिटी विश्वको देश अनुसार फरक छ नेपालमा पनि कोभिड पोजिटिभ केसहरूमा चाहिँ बिलो 1% छ मोर्टालिटी अहिले चाहिँ 2 लाख भन्दा बढी पोजिटिभ देखिनु भएको छ 1900 भनेपछि 1900 प्लस को मृत्यु भएको छ बिलो 1% नै हो त्यसले गर्दाखेरि चाहिँ मोर्टालिटी पनि हुन्छ त्यो
100 जनामा भनौँ 110 जनामा 1 जना मर्छ भनेपछि त्योमा कोभिड पोजिटिभ भएको म पनि पर्न सक्छु भन्ने चेतना चाहिँ सबै व्यक्तिहरूलाई हुनुपर्छ र त्यो भयो भनेपछि स्पेसली अझ रिस्क ग्रुपहरू भन्छौँ हामी, जोखिम समूहमा रहेका व्यक्तिहरू, बिरामीहरू, पुराना बिरामीहरूले यसमा चाहिँ विचार पुर्याउनुपर्छ। कोरोनाले भन्दा भोकमरीले मान्छे मर्छ भन्ने कुराहरू आए, त्यसको कारणले गर्दाखेरि पनि मान्छे कम डराएको हो पछिको अवस्थामा। तर जोखिम न्यूनीकरण चाहिँ गर्नका लागि हामी आफै प्रत्येक व्यक्ति लाग्नुपर्छ। यो अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ। बानी व्यवहार परिवर्तन नगर्दासम्म हात धुने भनेर हामीले चाहिँ अब प्रत्येक घन्टामा हात धुनुहोस् भनेर भन्छौँ। हात धुने प्रक्रिया चाहिँ साबुन पानीले धुने, सकिन्छ सेनिटाइजर प्रयोग गर्ने, मान्छे चाहिँ अब मास्क प्रयोग गर्ने भनेर भन्छौँ। मास्क पनि अब प्रयोग गर्ने तरिकाहरू छ। 2 घन्टा यदि 2 घन्टासम्म यदि राम्रै गरेको छ भनेपछि 6 घन्टासम्म काम गर्छ, नत्र चाहिँ यो 3 लेयर मास्क हुन्छ 2 घन्टा मात्रै काम गर्छ। त्यसलाई चाहिँ व्यवस्थित तरिकाले जो जोखिम समूहमा हुनुहुन्छ उहाँहरू सबैले गर्नुपर्छ, तर जोखिम समूहमा जो हुनुहुन्छ उहाँहरूले त झनै गर्नु आवश्यक छ। कोरोना महामारीको जोखिम विरुद्ध लड्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका आआफ्नै क्षेत्राधिकारहरू छन्। आआफ्नो तरिकाले यो महामारी विरुद्ध सरकारका संयन्त्रहरू लडिरहेका छन्। कोरोना विरुद्धको प्रतिकार्यमा स्थानीय अगुवाईमा भएका प्रतिकार्यका पहलहरू प्रभावकारी भएका छन् र स्थानीय सरकार प्रत्यक्ष रूपमा र छिटो र शीघ्र अनि तत्काल नागरिकसँग जोडिने सरकार पनि हो। त्यसकारणले स्थानीय सरकारको अग्रसरता, उसले गर्ने निर्णय र उसले गर्ने कामहरू यस्ता किसिमका महामारी या विपद विरुद्ध लड्नका लागि निकै प्रभावकारी अस्त्र मानिन्छन्। यस सन्दर्भमा हामीले जुन एउटा बर्दिया जिल्लाको वस्तुस्थिति यहाँनिर प्रस्तुत गर्यौं, अब यहाँनिर गुलरिया नगरपालिकालाई हामीले प्रतिनिधि स्थानीय सरकारको रूपमा चित्रण गरेका छौं र गुलरिया नगरपालिकाले यो जुन जोखिम छ, खास गरी विद्यालय र अन्य क्षेत्रसँग जोडिएको, त्यसलाई न्यून गर्नका लागि कसरी काम गरिरहेको छ त? अब गुलरिया नगरपालिकाका प्रतिनिधिसँग गरिएको कुराकानी यहाँनिर हामी जोड्दैछौँ। सम्भवतः मान्छेहरूलाई एक खालको कस्तो भइसक्यो भने कोभिडै छैन भन्ने जस्तो भइसकेको महसुस मलाई पनि लाग्छ। किनभने म पनि आउने जाने गर्दा बजारमा हिँडिरहँदा मान्छेले मास्क प्रयोग गरेर आएको छैन, सामाजिक दूरी कायम गरेको छैन होइन, र कता कता अब कोभिडै छैन भन्ने जस्तो भएको छ। तर यो हुनुको पछाडि मलाई के लाग्छ भने नेपाल सरकारको पहिलो कमजोरी मैले भन्दाखेरि, किनभने यदि नेपाल सरकारले अहिले पछिल्लो दिनमा त जुलुस, सम्मेलन, सभा गर्न दिइरहेको छ होइन, त्यसै गरी यातायातको भनौँ न बसहरू छोडेको छ। अब सामाजिक दूरी भने तापनि हामीले हेरिरहेछौँ, हामीले गाडी घोडा हामीले देख्छौँ नि, त्यहाँ भएको जस्तो देखिँदैन। त्यस कारण पहिलो त अब नेपाल सरकारलाई नै मैले दोष दिन्छु। किनभने उहाँहरूले यदि पक्कै पनि सिस्टम बाँधिएको भए यो अनुसारको हुन्थेन। हजुरहरू बाँकेबाट आउनुभयो, नेपालगञ्जमा पनि त्यही अवस्था छ, बर्दियामा पनि त्यही अवस्था छ। त्यस कारणले कोभिड छैन भन्ने वातावरण त पहिलो त सरकारले देखायो होइन। यदि सभा सम्मेलन जुलुसहरूलाई रोक लगाइदिएको भए त मान्छेहरू त्यो किसिमले परिचालन, उहाँहरूलाई हामीले मास्क किन लाउनुहुन्न भनेर हामीले भन्छौँ, हाम्रो सेवागारीहरू आउनुहुन्छ तल मास्क राखिदिएको हुन्छ, उहाँहरूले के भन्नुहुन्छ, सभा जुलुस निस्किरहेछ यतातिर सबै त्यो हेर्नुहुन्न तपाईँहरूले, हामीले मास्क लगाएको छ कि छैन मात्रै हेर्नुहुन्छ भन्दाखेरि त अब चुनौती त आयो नि त, प्रश्न चिन्ह कहाँ आयो त खडा त त्यता भयो। त्यस कारणले पनि हेर्नु न, अहिले बजारमा हिँड्दाखेरि पनि सामाजिक दूरी कायम छैन, तर पनि कोभिड छैन भन्न त मिल्दैन। हामीले हरेक हप्ताको 2 पटक हामीले PCR टेस्ट यहीँ गराउँछौँ र आउनुहुन्छ नाम लिस्ट दिएर आउनुहुन्छ शङ्का लागेको व्यक्तिहरू, त आखिर त्यहाँ देखिरहेछ नि त, कोभिड छैन त भन्न मिल्दैन, देखिरहेछ नि त। मान्छेहरूलाई PCR गराउँदाखेरि त पोजिटिभ देखिरहेछ र त्यहाँनिर अलिकति अहिले अलिक खुकुलो जस्तो देखियो कि अब कोभिडै छैन भने जस्तो अब कतिपय मान्छेहरूले अब बुझ्न पनि जरुरी छ होइन। स्वयं आफूले आफैलाई बचाउने हो यो कोभिडले त। त्यस कारणले पनि अब हामीले त सचेतनाको कार्यक्रमहरू नगरपालिकाभित्र आउँदाखेरि पनि मैले आफै पनि भनिदिएको छु, तल बस्ने मेरो सहयोगी हुनुहुन्छ, मैले पनि मास्क लगाउनु भने मलाई छिर्न नदिनुहोस्, मेरो साहबले पनि लाउनु भएन छिर्न नदिनुहोस्, पहिला त हामीले लगाउनु पर्यो नि त, अनि हामीलाई चाहिँ छोडिदिने अरूलाई नछोड्ने भन्ने त हुँदैन भन्ने खालको सिस्टम गरिरहँदाखेरि त्यो फलो भएको छ र हजुरहरूले भने जस्तै अलिकति
अर्को कुरो चाहिँ भएको छ। कोरोनाको महामारीमा साँच्चीकै भन्यो भने केही यो बजारमा जुन हामीले देखिरहेछौँ केही मै हुँ भन्ने जस्तो अलिकति बुझेको व्यक्तिहरूले नै यहाँनिर भनौँ न एउटा एक खालको सामाजिक दूरी कायम नगर्ने या त भने मास्क नलगाउने होइन भने गाउँघरमा अहिले पनि हिँड्नुहुन्छ। म जहाँ गाउँमा बस्छु त्यहाँनिर यति राम्रो उहाँहरूले गर्नुहुन्छ, साबुन पानीले हात धुनुहुन्छ, सेनिटाइजर प्रयोग गरिरहनुपर्छ, मास्क उहाँहरूले मास्क हामी जस्तो यस्तो नहोला तर एउटा कपडाको मास्क किनेर या त कतै जाँदा एउटा दुपट्टाले बाँधेर या त गाम्छालाई बाँधेर उहाँहरू आफ्नो कामकाजमा लाग्नु भएको छ भने अब सम्पूर्ण मैले त अझै भने नि गुलरिया नगरवासीहरू जो गाउँमा बस्नु भएको छ उहाँहरूले त अति धेरै पालना गर्नु भएको छ, अति धेरै पालना। जसो म अनुगमन जाँदाखेरि पनि यो टोलदेखि त्यो टोलमा मान्छेहरू नआउनु भनेर उहाँहरूले बाँसको लग्गी लगाएर राख्नु भएको थियो भने सचेतना छैन भने त त्यति राम्रो सचेतना छ। अलिकति मैले भने नि अब हामी जस्तै अब अरूलाई किन भनौँ हामी जस्तै केही बुझेको व्यक्तिहरूले चाहिँ होइन अब त के छ र भनेर एकदमै जमघट गरेर पसलमै बसेर चिया खाइदिने, सँगै बसेर या भने एउटा होटलमा बसेर या भने चोकमै बसेर गफ गरिदिने खालको व्यवस्था देखिरहेको छु। त्यस्तो नहुनको लागि सम्पूर्ण गुलेरिया नगरपालिकाको दाजुभाइ दिदीबहिनी र मेरो सम्पूर्ण नगरवासीहरूलाई मैले के अनुरोध गर्छु भने किनभने अहिले हामी यो कोरोना कसलाई लागेको छ भन्ने कसैलाई पनि थाहा छैन। त्यसकारणले मान्छेदेखि डराउनु पर्ने अवस्था छ र यो नगरिदिनको लागि होइन अरूले के गर्यो भन्दा पनि हामीले के गर्ने भन्ने सोचेर सबैजनाले सामाजिक दूरी कायम गर्ने, मास्कहरू लगाउने, सेनिटाइजर प्रयोग गर्ने र सबभन्दा पहिला त अझै सामाजिक दूरी कायम गरेर काम गर्यो भने व्यवस्थित तरिकाले गर्यो भने पक्कै पनि हाम्रो नगरलाई हामीले कोभिडबाट निकोल गर्न या न्यूनीकरण गर्न हामी सक्छौँ र यहाँको जनताहरूलाई बचाउन सक्छौँ भन्ने पनि मैले अपिल गर्न चाहे। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बर्दिया जिल्लालाई प्रतिनिधि जिल्लाको अर्थात् स्थानको रूपमा लिएर कायमै रहेको कोरोना जोखिमको सन्दर्भमा हामीले अपनाउनु पर्ने न्यूनतम सावधानीका उपायहरू के कसरी अपनाएका छौँ र पालना गरेका छौँ अनि सम्बन्धित निकायले त्यो जोखिमलाई न्यून गर्नका लागि गरेका निर्णय, लिएका अग्रसरता र गरेका कामहरू के कस्ता छन् र साथै त्यसको प्रभावकारिता के कस्तो छ भन्ने सम्बन्धीको सामग्री प्रस्तुत गर्यौँ र यो चाहिँ हामीले बर्दिया जिल्लालाई एउटा प्रतिनिधि जिल्लाको रूपमा लिएर आजको कार्यक्रम तयार गर्यौँ र यो प्रतिनिधि जिल्लामा तयार पारिएको सामग्रीले एउटा चित्र के दिन्छ भने हामीले देशभरि नै पछिल्लो समयमा कोरोना जोखिमलाई नजरअन्दाज गरेको हो कि अर्थात् कमजोर ठानेको हो कि जस्तो देखिन्छ। तर यदि हामीले त्यो ठानेका छौँ भने त्यो भुल हुनेछ। त्यसैले हामी हाम्रो काममा जाँदै गर्दा, हामीले हाम्रो काम गर्दै गर्दा र हामी हिडडुल गर्दै गर्दा हामीले अपनाउनु पर्ने न्यूनतम व्यवहारहरू जस्तो कि हात धुने, मास्कको उचित प्रयोग गर्ने, दूरी कायम गर्ने र बारम्बार छोइरहने सतहहरूलाई बारम्बार सरसफाइ गर्ने जस्ता न्यूनतम व्यवहारहरूलाई अनिवार्य रूपमा पालना गर्नुपर्ने आवश्यकता अहिले पनि कायमै छ र हामी यहाँहरूलाई आग्रह गर्छौँ यी व्यवहारहरू सबैले पालना गरौँ र कोरोना जोखिम जुन कायमै रहेको छ त्योबाट सुरक्षित बसौँ। हस्त यही सन्देश अनि यही सामग्रीका साथ आजको कार्यक्रम आइटुङ्गिन्छ। अर्को हप्ता फेरि अर्को सामग्री लिएर तपाईँ हाम्रो भेटघाट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।